नमस्कार, तपाईँहरूलाई यस च्यानलमा स्वागत छ। अहिले चाहिँ जुन इन्डियाले चाहिँ लिपुलेखमा चाहिँ बाटो बनाएको छ जुन चिन जानको लागि, र त्यस्तै यो हाम्रो चाहिँ कालोपानी, लिपुलेख, लिम्पियाधुरा चाहिँ हाम्रो जुन नेपालको भूभाग रहेको छ त्यसले चाहिँ इन्डियाको हो भनेर चाहिँ जुन एउटा नक्सा पनि आइसकेको थियो। र यो सीमा सम्बन्धी चाहिँ अहिले एकदमै धेरै चर्को विवाद चलिरहेको बेलामा नेपाल सरकारले चाहिँ एकदमै धेरै खुसी खबर चाहिँ ल्याएको छ, र यहाँ म तपाईँले चाहिँ त्यो के छ यसको बारेमा चाहिँ यहाँ सरस्वती न्युजबाट सुनाइदिनु गइरहेको छु। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। ल आउनुहोस् सुरु गरौँ। सरकारले लिम्पियाधुरा, लिपुलेख र कालोपानी क्षेत्र समेटेर नेपालको नयाँ नक्सा पारित गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले नक्सा पारित गरेको सरकारका प्रवक्ता एवं सञ्चार र अर्थमन्त्री डाक्टर युवराज खतिवडाले बताउनु भएको छ। उहाँले भन्नुभयो, उत्तरी, पूर्वी र पश्चिम नक्साहरूसहित राजनीतिक र प्रशासनिक सम्बन्ध पनि समेटेको छ। यो नक्सा अब नेपालको सबै किसिमका प्रशासनिक प्रबन्धहरूमा लागू हुने गरी अगाडि बढाइएको छ। जुन चाहिँ पहिलाको नेपालको नक्सा रहेको थियो त्यसमा चाहिँ हाम्रो यो कालोपानी, लिम्पियाधुरा, लिपुलेख चाहिँ समेटिन सकिएको थिएन, र अहिलेको जुन तपाईँले चाहिँ यो नक्सामा पनि देख्न सक्नुहुन्छ, अहिलेको नक्सामा चाहिँ यो हाम्रो चाहिँ अहिले चाहिँ पारित भएको छ, र जुन चाहिँ यो हाम्रो यो एरिया देखाएको छ यो चाहिँ अहिले हाम्रो नयाँ नक्सामा चाहिँ पारित भएको छ, र यो नक्सा चाहिँ हाम्रो प्रशासनिक प्रबन्धहरूमा लागु हुने गरी चाहिँ बढाइएको छ। र तपाईँले चाहिँ यसमा पुरानो नक्साहरू पनि देख्न सक्नुहुन्छ, पुरानो नक्सामा चाहिँ त्यस्तो केही देखिँदैन। र त्यस्तै उहाँको अनुसार नयाँ नक्सामा नेपालको संघीयता अनुसार प्रदेश र स्थानीय तहहरू समेत समेटिएको छ। र त्यस्तै उहाँले भन्नुभएको छ, यो नक्सा बमोजिम नै हाम्रा निशान छापहरू र सरकारी कामकाजमा प्रयोग गरिने नक्सा, पाठ्यपुस्तक र सार्वजनिक प्रयोगमा ल्याइने नक्सा अद्यावधिक हुनेछन्। भनेको मतलब यो अहिले चाहिँ हाम्रो जुन नयाँ नक्सा आएको छ त्यो चाहिँ हाम्रो सबै यो नक्सा, पाठ्यपुस्तक र सार्वजनिक प्रयोगमा ल्याइने नक्साहरूमा चाहिँ प्रयोग हुनेछ। भारतले नोभेम्बरमा आफ्नो नयाँ राजनीतिक नक्सा जारी गर्दा लिम्पियाधुराले आफ्नो क्षेत्रमा देखाएको थियो। त्यसको नेपालमा चर्को विरोध मात्र भएन, संसदीय समितिहरूले नेपाली भूभागलाई समेटेर नयाँ नक्सा जारी गर्न सरकारले निर्देशन पनि दिएको थियो। तर सरकारले कूटनीतिक नोट पठाएर सीमा विवादबारे परराष्ट्र सचिव स्तरीय संयन्त्रको बैठक बस्ने दुई पटक मिति प्रस्ताव गर्यो। नेपालले कूटनीतिक प्रस्तावबाट समस्या समाधान गर्ने बताए पनि भारतले सचिव स्तरीय संयन्त्रको बैठकलाई चाहिँ टाढ्दै आइरहेको थियो, जुन चाहिँ बैठक गर्न चाहिँ मानिरहेको थिएन। र अहिले फेरि भारतले तिब्बतको मानस रोवर जान लिपुलेखमा नेपाली भूमि अतिक्रमण गर्दै बनाएको सडक उद्घाटन गर्यो। त्यसपछि फेरि दुई देशको सीमा विवाद सतहमा आएको छ, र नेपाल सरकारले तत्काल वार्ता गर्न चाहे पनि भारतले कोरोना सङ्कटपछि भनेको छ। त्यसैले सरकारले छुटेको नेपाली भूभागले समेटेर नेपालको नयाँ नक्सा जारी गर्न चौतर्फी दबाब परेको थियो। र त्यस्तै जेठ 2 गते संसदमा प्रस्तुत सरकारले नीति तथा कार्यक्रममा लिम्पियाधुरा, कालापानी र लिपुलेख सहितको नक्सा जारी गर्ने प्रतिबद्धता जनाइएको थियो। त्यसअनुसार भूमि सुधार मन्त्रालयले चाहिँ प्रस्ताव लगेको थियो, र अहिले चाहिँ यहाँ तपाईँले चाहिँ नक्सामा देख्न सक्नुहुन्छ, अहिले चाहिँ यो नेपाल सरकारले चाहिँ नेपालको नयाँ नक्सा चाहिँ पारित गरेको छ, र यसमा चाहिँ हाम्रो लिम्पियाधुरा, कालोपानी र लिपुलेख चाहिँ समेटिएको छ। र यसरी भारतसँग सीमा विवादमा रहेको यो जुन हाम्रो नेपालको चाहिँ जुन भूभाग रहेको थियो त्यो चाहिँ अहिले नेपालको नक्सामा चाहिँ आएको छ, र यसरी चाहिँ नेपालीहरूको लागि चाहिँ एउटा एकदमै धेरै खुसीको कुरा रहेको छ। आई होप तपाईँले यो भिडियो एकदमै धेरै राम्रो लागेको छ। आफ्नो सुझाव सल्लाहहरू कमेन्ट्समा लेख्न नबिर्सनु होला, र यदि तपाईँले यो भिडियो राम्रो लागेको छ भने लाइक गर्न नबिर्सनु होला, र यदि यस च्यानलले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, र त्यसकै साइडमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सनु होला। धन्यवाद।